पहाड़ी साना किसानका लागि अनुकूल आयोजना मार्फत रोल्पाका विभिन्न ठाउँमा सिंचाई कुलो तथा पोखरी निर्माण भएपछि कृषकहरू हर्षित भएका छन्। यसअघि सिंचाई कुलो र पोखरी जीर्ण हुँदा समयमा सिंचाई गर्न समस्या भोग्दै आएका थिए। समस्या झेल्दै आएका कृषकहरू अबदेखि सहज रूपमा सिंचाई सुविधा पाउने भएपछि हर्षित भएका छन्। हेरो एक रिपोर्ट। सुक्खा याममा सिँचाइको अभावले खाद्य तथा नगदे बाली लगाउन समस्या भोग्दै आइरहेका रोल्पाको सुनिल स्मृति गाउँपालिका छ गजुलकोटका कृषकलाई अब भने सिँचाइ गर्न सहज हुने भएको छ। पहाडी साना किसानका लागि अनुकूलन आशा आयोजना वडा कार्यालय र स्थानीयकै श्रमदानबाट यहाँका 81 घरधुरीलाई पुग्ने गरी सिँचाइ पोखरी निर्माण भएपछि यहाँका कृषकहरूलाई सिँचाइ गर्न सजिलो हुने भएको हो। तिते पोखरी सिँचाइ आयोजनाका अध्यक्ष चित्रजङ सेन। यसमा 81 घरधुरीहरू छ, माने महिला 35 घर, नै दलित 35 घर, जनजाति 1 घर र अन्य 45 घर। पहिला चाहिँ सिँचाइ अब पोखरी त थियो तर भाँचिने गर्थ्यो, पानी तलतिर झर्ने गर्थ्यो। अनि पछि यो बनाइसकेपछि अहिलेसम्म सिँचाइ भएको छैन। गहुँ जौँ अनि तरकारीहरूको लागि सिँचाइ गर्न असजिलो। 2059 सालदेखि सिँचाइ कुलो निर्माणको प्रयास भइरहेको भए तापनि पूर्ण रूपमा भने अहिले बल्ल निर्माण सम्पन्न भएको स्थानीय लालबहादुर सेनले बताउनुभयो। यसको सुरु 2059 सालदेखि सुरु गरेका हामीले पहिला के अरे कुलो खनेर ल्यायौँ, अनि कुलो खनेपछि हामीले के अरे पोखरीको लागि मर्मत गर्न थाल्यौँ। त्यो थालिसकेपछि अनि यो हामीले यो के अरे माग गर्नलाई हामीले यो घर घरमा पुगेर के अरे यो जग्गा कति छ भनेर लगत के ल्याएर हामीले डिभिजन वन कार्यालयमा पेस गर्दाखेरि हामीले त्यहाँबाट पनि यसको लागि सहायता पाएका थियौँ र अहिले आशा प्रोजेक्टले पनि यसमा सहयोग गर्दाखेरि हामी एकदम खुसी छौँ। स्थानीय उपभोक्ताहरूले पटक पटक माग गर्दा पनि वडा कार्यालयसँग बजेट अभाव हुँदा योजना निर्माण गर्न कठिन भइरहेको बेला आशा आयोजनाको सहयोगमा अहिले योजना सम्पन्न भएको वडा अध्यक्ष अर्जुन सुवेदीको भनाइ छ। पहिलेदेखि नै यहाँ चाहिँ सिँचाइको लागि चाहिँ आवश्यकता थियो र धेरै यहाँको समुदायबाट हामी कहाँ चाहिँ पटक पटक चाहिँ निवेदन दिइरहनु भएको थियो। त्यसपछि यहाँ आवश्यकता महसुस गर्दा हामीले चाहिँ वडा कार्यालयबाट 2 लाख दियौँ र अरू चाहिँ हामीसँग सहकार्य गरिरहेको आशा प्रोजेक्टले चाहिँ 13 लाख दिएर त्योबाट चाहिँ निर्माण भइरहेको छ। सिँचाइको लागि चाहिँ अब के कति कस्तो खालको प्रभाव पर्ने देख्नु भएको छ? अहिले हामीले विशेष त जुन तरकारी छ, तरकारीमा आत्मनिर्भर खोजिरहेका छौँ। यसको लागि हामीलाई सिँचाइको अत्यन्तै आवश्यकता थियो। यो लगभग आवश्यकता चाहिँ अहिले यो तरेको छ र हामीले अब 1 घर 1 करेसाबारीको तिथि लिएका छौँ। यसले चाहिँ टेवा पनि थप टेवा पुऱ्याएको छ र योबाट हामी चाहिँ यहाँका सबै समुदायहरू लाभान्वित हुन्छ। सिँचाइ अभावका कारण खेती गर्दा धेरै दुःख भोग्दै आएका आफूहरूले अब भने सिँचाइ गर्न सजिलो हुने भन्दै खुसी व्यक्त गर्नुहुन्छ स्थानीय रेशमी सुवेदी। हामीलाई अब पहिला त गाह्रै थियो, हामीलाई खानेपानी पनि गाह्रै थियो। अहिले घर घरमा खानेपानी आएको छ, हामीलाई एक घर खाने तरकारी सस्तै भएको छ। हामीले अब खानाको लागि आफ्नो बाहिर किन्नु पर्दैन बढी भएको। अहिले अब यो सिँचाइ अब पोखरी बनाएछौँ, अब यहाँ यो पोखरीबाट नै हामीलाई धेरै फाइदा हुन्छ भन्ने जस्तो लाग्यो। अब लाग्छ, हामीले प्रयास गरिरहँ। बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्दै कृषकहरूलाई खेतीपातीमा सहयोग र जीविकोपार्जन गर्न सहज होस् भन्ने उद्देश्यले निर्माण गरिएको सिँचाइ आयोजनाले पक्कै पनि यस क्षेत्रका कृषकहरू लाभान्वित हुने देखिन्छ। त्यसैले अबका दिनहरूमा यहाँका कृषकहरूलाई व्यावसायिक तरकारी खेती र खाद्य बालीबाट आत्मनिर्भर बनाउने कार्यक्रमतर्फ स्थानीय सरकारको ध्यान जान जरुरी छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा। हवस् त, आजको प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।